हामीले घर बनाउँदैछौँ वा घरलाई के चेन्ज गर्न खोज्दैछौँ भने हामीले एउटा स्मल बजेट लग्जरी रेनोभेसनको एउटा कन्सेप्ट ल्याएको छ। घरमा चाहिँ हामीलाई धेरै चिज चाहिन्छ, घर बनाउँदा जस्तो भए नि हुन्थ्यो, तर अलिक पछाडि गएपछि विभिन्न कुराहरू आउँछ मार्केटमा, अरूको घरहरू देखिन्छ, साथीभाइका घरहरू देखिन्छ, चेन्ज गर्न मन लाग्छ कि ती मध्ये आज म तपाईँहरूलाई 10 वटा जति 5 लाखमा सकिने खालका 10 वटा आइडिया भन्छु जसले तपाईँको घर लग्जरी देख्छ। पहिलो कुरा हामी टफ एन्ड ग्लास सेगमेन्ट जाउँ। अब हामीले अहिलेको केसमा इफ तपाईँको बाथरुम 4x6 भन्दा ठुलो छ भने त्यसमा वेट एरिया छुट्टै बनाउन सकिन्छ, त्यहाँ हामीले टफ एन्ड क्लोजेट बनाउन सक्छौँ। अराउन्ड 35 देखि 40 हजारमा त्यो काम फुल फिनिसिङ हुन्छ। ओके, टफ एन्ड ग्लासको। अर्को भने स्टेयर केसको माथिपट्टि टफ एन्डको एउटा रुम क्रिएट गर्नुभयो भने अराउन्ड 1.5 लाख जतिमा सकिन्छ। 10x10 वा 10x12 सम्मको स्पेसमा त्यो कस्टले कभरेज भयो। छत बाङ्गो छ भने अलिकति प्रब्लम आयो, त्यो वुडन टेक्सचरको कलर लगाएर मेटलको पोल राखेर 12 mm को टफ एन्ड लगाउँदा घर एकदमै लग्जरी देखिन्छ र युजफुल पनि हुन्छ, किनकि घाम लागेको बेला सजिलो हुन्छ, तर पानीले चाहिँ माथि सफा गर्नु पर्यो। अब त्यस्तै गरी अर्को घरको ठ्याक्कै तपाईँ अगाडि बाल्कनी अलि नराम्रो देखाएको छ, हुक्काहरू फुटेको छ, स्टिलको रेलिङ एकदम चिप देखियो भने यु क्यान एड टफ एन्ड द्याट 50 to 60,000 मा यो चाहिँ मजाले एड हुन्छ र तपाईँको घर एक्चुअली हेर्नुहोस् फुल प्रिमियम देखिन्छ। अब यो भयो टफ एन्डको केस। अब हामी अर्को जाउँ गेटलाई। इफ तपाईँले आफ्नो गेटलाई स्मार्ट गेटमा कन्भर्ट गर्नु भने आजको दिनमा अराउन्ड 50 to 60,000 खर्च हुन्छ। तपाईँले रिमोटले आफ्नो गेटलाई अपडेट गर्नु पाउनुभयो र त्यसले युजफुलनेस नि ल्याउँछ र घरलाई लग्जरी र मोडर्न पनि देखाउँछ। अझ घर बेच्दै हुनुहुन्छ भने त्यो झन् बेटर हुन सक्ला। अर्को अप्सन भने त स्मार्ट डोर, माने मेन गेटको लकलाई स्मार्ट गेटमा कन्भर्ट गर्नुहोस्। अराउन्ड 30 देखि 35 हजार खर्चमा बायोमेट्रिक फिङ्गरप्रिन्ट वा पासकोडबाट ढोका खोल्न सक्नुभयो भने इट लुक बेटर। अब कुरा आयो लिभिङ रुममा। इफ लिभिङ रुम र मास्टर बेडरुममा फल सिलिङ गर्नुभयो, टेक्सचरहरू डिजाइनहरू निकाल्नु भने आई थिङ्क इट विल एड अराउन्ड 50,000। लिभिङ र बेडरुममा नर्मल लेमिनेटेड गरे हुन्छ वा तपाईँले सिसोको पार्केटिङ पनि बेटर हुन्छ घरभरि गर्ने भयो भने। तर दुईवटा रुमको लागि चाहिँ लेमिनेटेड पार्केटिङ बेटर हुन्छ। द्याट इज अल्सो अराउन्ड 60 to 70,000 मा राम्रोसँग हुन्छ। पानी खोल्ने बिर्सिने बन्द हुने पानी खेर जाने त भइरहेको छ। अर्को 10,000 मा स्मार्ट वाटर सेन्सर सिस्टम राख्नुहोस्, आफै पानी खाली भएपछि आफै मेसिन चल्छ, भरेपछि बन्द हुन्छ, पानी नआएको बेला चल्दैन। द्याट मेक यु टु बेटर। अब यति गरेपछि घरको सिक्युरिटीको कुरा र इन्फर्मेसनको कुराको लागि एउटा सिसिटिभी एड गर्नु। 25,000 500 GB 1 TB हार्ड डिस्क एड गरेर यु क्यान एड द सिसिटिभी भनेपछि यति कस्टले पनि तपाईँको घर लग्जरी देखिन्छ। द्याट क्यान बी डन अराउन्ड 5 लाख जति खर्च गर्नु भने तपाईँको घरलाई लग्जरी गर्न सकिन्छ। इफ तपाईँले त्यसको सुझाव चाहिएको छ भने 9801880056 सफल सरलाई कन्ट्याक्ट गर्नु। उहाँले तपाईँलाई आइडिया दिनुहुन्छ वा तपाईँलाई फ्रीमा कोटेसन पनि साइट भिजिट गरेर उहाँले प्रोभाइड गर्न सक्नुहुन्छ। अब त्यो स्किल सेवा भन्दा पनि स्किल सेवा अन्तर्गतको टिमले काम गर्ने हो। त्यस कारण तपाईँलाई त्यो सम्बन्धी केही चाहिन्छ आइडियाहरू, कुनै यो मध्ये कुनै मात्रै काम गर्नु छ भने तपाईँलाई हुन्छ। वा अर्को भने तपाईँले अब इफ अब तपाईँको घरमा रुम कम छ भने अर्को 3 देखि 3.5 लाख खर्च गरेर एउटा प्रपर लाइट वेट मेटेरियल बनाउन सक्नुहुन्छ। त्यसको लागि फुल लाइट वेट मेटेरियलमा त कहिले नजानुहोस्, 3 फिट जति वाल लाउनुहोस् वा त्यसपछि सिमेन्ट बोर्ड, युपिभिसीको जाल ढोका, फल सिलिङ, डबल फाइबरवाला युपिभिसीको केस गर्नुहोस् र लाइटिङको कुरा गरेर 3 देखि 3.5 बजेट नै तपाईँको लागि इनफ। ओके, एउटा रुम बनाउनको लागि। त्यसको लागि पनि 9801880056 तपाईँको लागि बेटर चोइस हुनसक्छ।